guys, good morning and welcome back to my channel. Well, today mo abo so last ke chha bhane aaj chai hamro jamming session ho gai sansari ko jamming le rahe chha lagcha khas ma samma ma kahi ja rahe chhu tera ma ra tera ogi pugera puja archana ho shuru garnu hudai chha hai gai tikera chha ma jogi ko parisar ma aipugi chhu aile yo pichadi dekhnu hudai chha tapai le hai yo chha abo jogi ko university ko boundary ho अब म सिधै त्यहाँ गएर तपाईँलाई देखाउनेछु है स्टुडेन्टलाई हेर्दै गर्नुहोस् है गाइस तपाईँहरू अब लेप्चा फल्स आउनु भयो भने चाहिँ अलिकति जोगेर आइदिनुहोस् किनभने बाटो अप्ठ्यारो छ है खोलाहरू बढेको छ अहिले त अब बर्खा लाग्यो होइन एकदमै ठुलो भइरहेको छ खोलाहरू र म अब पूजा स्थलमा पुग्न आँटेको छु है सो अब त्यहाँ चाहिँ अब हाम्रो लामाहरूले पूजा अर्चना सुरु गरिसक्नु भयो होला सायद है म सिधै गएर त्यहाँनिर तपाईँहरूलाई देखाउनेछु है म यसरी हिँडेर जाँदैछु तपाईँ आउनु सक्नुहुनेछ लेप्चा फल चाहिँ यो जोगीहाटदेखि माथि जुन उकालो कोइला कदम जाने बाटो छ है त्यो उकालो गएर त्यहाँनिर बोट लागेको छ लेप्चा फल्सको त्यहाँबाट आउनु सक्नुहुनेछ है त्यहाँबाट चाहिँ तपाईँहरू अलिकति हिँडेर आउनु पर्नेछ है र म आउनै लागेँ सो हेर्दै गर्नुहोस् है हालिसक्यो योहरू
र हाम्रो आज यो झामलिङ छ्यासाङ है संसारी पूजा भनिन्छ यो आएर यहाँ अन्त हुँदैछ र यस बारेमा चाहिँ हाम्रो लामालासँग यो पूजा किन गरिन्छ र गर्नुको औचित्य के हो भन्ने विषय लिएर म यहाँनिर सोध्न गइरहेको छु। उहाँले विस्तृत रूपमा बताउनुहुन्छ। उहाँ चाहिँ है स्वागत छ हजुरलाई। नमस्कार ताजुले म कुञ्जाङ है। अनि आजसम्म हामीले यो वार्षिक नै तपाईँको यो झामलिङ छ्यासाङ भन्ने पाठहरूको पूजाहरू गर्दै नै आइरहेको छौँ र अब विशेष यो चाहिँ के कारण हो भन्दाखेरि चाहिँ छोटो समयमा लिएर है यो चाहिँ पहिला अब तिब्बतको कहानीहरू आउँछ कुराहरू गुरु पद्म सम्भव अब 8 शताब्दीको कुराहरू आउँछ र पाल साम्यपुरी भन्ने गुम्बाको अन्तिम सकिएको दिनमा चाहिँ अब त्यसको कहानी हेर्नु अब हामीले बुझ्नु र अब पढ्नुहुन्छ छामलिङहरू भन्ने है यो जुन चाहिँ गुरुपद्म सम्भवको काठमाडौँ झेर्नाहरूमा यो खालको कुरोहरू पाइन्छ कतिवटा कुरोहरू यो हामीले एकदमै भित्रभित्र सानसानो एउटा निकालेर इम्पोर्टेन्ट अब पूजा गर्नुको कारण चाहिँ यो अब झामलिङ छ्यासाङ चाहिँ पालसाङ्य पुरी बनाउँदाखेरि चाहिँ एकदमै अब तिब्बतमा जुन बुद्ध धर्महरू तपाईँको फैलाउनुको लागि चाहिँ एकदमै गाह्रो भएको थियो है त्यहाँनिर र गुरुपद्म सम्भव जानुभएर त्यो पालसाङ्य पुरी बनाउनुमा धेरै सफलतापूर्वक अब सकिएको दिन चाहिँ आज यो हामीले साङको दिन पनि भन्छौँ साङ अफरिङ है यो दिन पनि हो। अन्त यो चाहिँ हामीले यक्ष गन्धर्व असुर गरुड मनुखे अमनुखेहरू दिनको ल्याएर नाक नगिनी दिनको ल्याएर तपाईँको सबै यो जुन चाहिँ आजको दिनमा चाहिँ सकिएको दिनमा चाहिँ एउटा छुट्टै भन्छ तपाईँको एउटा सबैलाई यो गुम्बा बनिएको एउटा खुसियालीमा चाहिँ घोष दिएको जस्तो हो है लगभग यति चाहिँ म यति नै मेरो तपाईँको जानकारी र लामाले नै हाम्रो झामलिङ छ्यासाङको बारेमा बताइसक्नु भएको छ र आज आएर हामीले लेप्चा भाषा यो सबै पूजाहरू आर्चना गरेका छौँ सबै प्राणीको उद्धार होस् भन्दै आजको आएर यो भक्तिको अन्त गर्छौँ।